परिस्थिति अनुसार जीवनयापनको दौडमा कहीँ कतै जीवनलाई सार्थक बनाउने उद्देश्यले अग्रज नृत्य कलाकारहरूबाट उत्प्रेरित भई आफ्नो जीवन नृत्यमा समर्पित गराउन गइरहेकी छु। जिन्दगीको उतार चढावमा आइपर्ने समस्यालाई ओझेलमा राखेर नृत्यको माध्यमबाट जीवन सिँगार्ने आँट र साहसका साथ यो क्षेत्र अँगेल्ने कोसिस गर्दै क्षितिज सुन्दर र रमणीय बनाउन मन छ। सम्पूर्ण मान्यजनप्रति हार्दिक नमस्कार र न्यानो आजादर। म बिनिसा घटी, प्रतियोगी अङ्क 19। मेरो रुचि भन्नु पर्दा नाच्न, खेल्न, घुमफिर गर्नतर्फ धर्कन छ। मेरो जन्म थलो धादिङ र हाल बसाई स्वयम्भू ठुलबयाङमा रहेको छ। धन्यवाद।